रहेछ हौ बन्द चाहिँ, ल फर्किनु पऱ्यो दोलाघाटतिर। म मात्र होइन, यहाँ 100 भन्दा बढी बाइकहरू अलपत्र भयो क्या। पुग्ने चान्स छैन भन्छ। यो बाटो चाहिँ बन्द्यो पुग्न लाग्दाखेरि आउँछ नि टर्निङहरू बाटो, त्यही बाटो हो है। पुरा पहिरो गएर है सबै खत्तम भएर छ। यहाँ पनि छैन रे यार बाटो, के भन्ने यार। सबैजना अलपत्र है, के हो यार, कोही जान खोज्छ कोही जान खोज्दैन। यता जाउँ कि उता जाउँ? अरे अन्न, आकाशमा तारा देखाएको छ त, अलिकति आशा छ यार। पानी पर्ने भयो भने त फेरि यहाँको सबैजना फस्छ नि त। अब पानी पऱ्यो नि त यहाँ, बाँकी जति आउनुपर्ने पहिरो जति सबै आउँछ फेरि, न यता न उता हुन्छ कि। लस्कारै पहिरो छ कि, ठाउँ ठाउँमा मात्र होइन कि, लस्कारै छ कि। मान्छेहरूले यहाँ के हो यहाँ, जेसिबीभन्दा अगाडि अगाडि जान खोज्छ। कहाँ बाटो बनाउने जेसिबीले हो, जेसिबीले ओगटेको खोज्छ यहाँ। हेलो नमस्ते है, स्वागत गरेँ चाहिँ मेरो च्यानल राइड राम भ्लगमा। कुन ठाउँबाट बोलेको छु मैले मलाई थाहा छैन यो ठाउँ है। ठाउँ यस्तो जङ्गलै जङ्गलको छ होइन। म उताबाट आएको है, यो जुगल चनौटेबाट। अनि यो तल मुनि चाहिँ एकदमै ठुलो पहिरो गएको छ कि, यो अर्चाले भन्ने ठाउँमा चाहिँ, जलपिरो भन्दा यता पर्छ, एकदम ठुलो है। अब दुई दिन तिन दिन लाग्छ भनेको छ त्यहाँ बाटो जान। बत्ती त अब दुई दिन तिन दिन होइन, तिन चार दिनै लाग्छ भनेको छ बाटो र त्यो बन्नलाई है। नेटवर्क सेटवर्क केही छैन, रात काट्न पनि मुस्किल भएको थियो कि है। हिजो त टुकीपोती बालेको थियो है, खाना खाने बेलामा पनि होटेलमा, राति मोबाइल स्विच अफ है, कसरी काटेर मोबाइल खेलाउ भने केही छैन है। सुत्यो छिट्टै 7 बजीतिर सुत्यो होला हामी, अनि राति चाँडै बिउँच्यो। अब मोबाइल छैन, फेरि यता कुरै नगरौँ होइन। आज चाहिँ म जाँदैछु यहाँ, एउटा वैकल्पिक बाटो दुई तिनवटा रहेछ, सबै बन्द, यो चाहिँ एउटा खुल्ला रहेछ। यो बाटोबाट बाइकहरू नि हिँडिरहेको छ अरे। यो चाहिँ धुस्कोट जाने बाटो हो उता माथिबाट, त्यो धुस्कोट नगएर हामी यतापट्टि राइड आएको छु। यहाँबाट त्यो पहिरो गएको भन्दा अलि उता निस्किन्छ अरे त्यो बाटोबाट चाहिँ। अनि हेरौँ, अब मेन हाइवे पनि पुरै बन्द छ अरे है। अब न्युजहरू केही सुन्न पाएको छैन ठ्याक्कै। मलाई त्यो पहिला मेलनचिम बस्दा नि बाढी आउँदाखेरि पनि म साइडमै थिएँ होइन, त्यो बेला नि यस्तै हालत यस्तै भएको थियो कि, बत्ती पनि नहुने, नेटवर्क नहुने है। अहिले त्यही भएको छ। बिहान म हाइड्रो पावरमा गएर यो मोबाइल चार्ज गरेर अहिले फुल गरेँ होइन, टावर त छैन। बल्ल बल्ल मुस्किलले टावर आएको थियो, ठ्याक्कै आमालाई कल गरेँ मैले। आमासँग कुरा भएपछि दिदीसँग पनि कुरा भएको थियो, त्यहाँ एउटा छैन, नेटवर्कै छैन। अब यो बाटो हेरौँ, जाँदैछु है। यस्तो छ बाटो चाहिँ, जङ्गलको बाटो रहेछ यो चाहिँ। अब 9 बजी निस्कौँ, 9 बजीबाट अब जङ्गारेको पहिरो के छ हालत होइन, न त्यो राम्रै रहेछ भने, त्यो बाटो ठिकै छ भने त्यहाँबाट जान पायो बलिबी निस्केर, नत्र यता चौताराबाट जाउँ। चौताराबाट नि अब यो बन्देउदेखि गाडीहरू जान दिएको छैन अरे, अब बाइक चाहिँ बुझौँ होइन के छ, नत्र मेलन्ची हुँदै जान पनि हुनसक्छ, जानुपर्ने हुनसक्छ है। बाटो पनि कस्तो छ भने, एकचोटि दिदी र म नवलपुरमा चुनावको बेलामा हिँडेको थिएँ, एउटा बाटो बिराएर कता त पुगेको थिएँ होइन। त्योभन्दा त खत्तम त छैन जस्तो लाग्छ होइन, तर झन्डै झन्डै त्यस्तै छ कि बाटो है। अब एकजना साथी भइदियो भए त होइन, अलि आँट आउँथ्यो यो जङ्गलकोमा है, बाइक यता त केही भयो भने, यता त के भयो भने, त्यही डर लागिरहेछ मलाई चाहिँ है। म बस्ने होटेलको छेउछेउतिर पारिपट्टि ठाउँमा, एक ठाउँमा चाहिँ पहिरो आएर कतिवटा घर लगेर 4 मान्छे मऱ्यो है। 2 बेपत्ता छ, 2 लास चाहिँ भेट्यो। अनि आज आर्मीहरूले खोज्दैछ होइन लासहरू, त्यहाँ त्यस्तो गाह्रो भएर छ कि। अनि ढाडेको बजारमै एउटा घर पनि जान लाग्छ है। गाडी बाइक केही नहिँड्ने बाटो रहेछ नि त, यहाँ त पुरै जङ्गल रहेछ है। ल हेर्नुहोस्, ओहो, अब घाँसै घाँस छलेर उफ, पहिरो पनि गएर छ तलतिर। अर्को बाइकहरू गए गइरहेको छ बा, यस्तो रहेछ है बाटो त। ल बाले कुलो खन्नु भा, बाटो बनाउनु भयो, कहाँबाट लाने होला भयो, यताबाट जान्छ बा भाइ। भने यताबाट जान्छ नि है, यताबाट नि, यता चाहिँ ए ल्याप्टो गाड्ने रहेछ। ओ बाटो एकदम खराब बाटो आयो है,
बाएबाटले के हेल्प गर्ला है मलाई, विश्व भेजिटा है। गोप्रो पनि फेरि क्यामेरा राम्रोसँग खिच्दैन कि, एक मिनट पनि खिच्दैन है। डोरा लानुपर्छ यस्तोमा त, ए खुट्टै गाड्दो रहेछ। यहाँ पो आइपुग्दो रहेछ बाटो त्यार, अरू चल्यो भने ठाउँ ठुलो पहिरो आएको छ दाइ, उता जताततै पहिरो गएको रहेछ है। यो मिसिन र यो गाडीले चाहिँ यो बाटो पुरै सफा गर्दै आएको अरे होइन, माथि त्यहाँसम्म त बाइकबाट छिन्ने बाटो थिएन अरे यहाँ पनि है, यहाँ मासिर पनि। यो चाहिँ कुबिन्डेको रोड हो, यहाँबाट चौतारा निस्किने म है, बलेफीको बाटो छैन पो। चौतारा बस पार्क आइपुग्यो है, यहाँबाट दाइले सोध्दाखेरि त जान दिइरहेछ भन्छ बन्देबाट है। जिरिकिलो होइन, दोलाघाटदेखि जिरिकिलोको बाटो एकदम खराब छ नि त, त्यहाँतिर अरू बेला पनि पहिरो आइरहन्छ है, त्यस्तै भयो होला। चौतारादेखि आउँदाखेरि पनि होइन, बाटो धेरै ठाउँमा मैले यस्तो पहिरो आएको देखेँ कि, तर यो निगालो बाँसहरू छ नि, बाँस त होइन होला, निगालो हो कि के हो यो होइन, यो जहाँ जहाँ छ त्यो ठाउँहरू चाहिँ पुरा भत्किया छ कि। योभन्दा उताबाट नि यस्तै बोर्डहरू थियो है, निगालो हो कि के हो यो, फेददेखि नै जाँदो रहेछ क्या। लौ चौताराको चित परिचित बाटो है यो चाहिँ, टर्निङ यहाँ पनि यस्तो भएको रहेछ, हालत डेन्जर भएको रहेछ नि। भर्खर त्यहाँ एक ठाउँमा थियो, एउटा गाउँमा एउटा पुलिसलाई सोधेको होइन, 64 किलोमा चाहिँ बाटो बनाइरहेको छ अरे, एकदम पहिरो गएको छ अरे त्यहाँ, त्योहरू गाडीहरू कुनै जान दिएको छैन अरे यता बन्दोदेखि पनि है। बाइकलाई चाहिँ अब त्यति दिनजेलसम्म खुल्छ कि भन्ने कुरो मात्र गऱ्यो है, अब न्युज पनि केही हेरेको छैन अहिलेसम्म मैले, हेरौँ। 64 किलो भनेको चाहिँ अब 52 किलो भने थाहा छ, 64 किलो ठ्याक्कै कहाँ हो थाहा भएन है। यो बाटो चाहिँ बन्दे पुग्न लाग्दाखेरि आउँछ नि टर्निङहरू बाटो, त्यही बाटो हो है, पुरा पहिरो गएर है सबै खत्तम भएर छ, भन्न यति भयो भने खुल्दा रहेछ है। बन्देऊ आइपुग्यो है बन्देऊ, अब दोलाघाटको पुलिसलाई सोध्नु पऱ्यो है बाटो के भयो। दोलाघाटकैतिरको बाटो हो यो है, दोलाघाट पारी त होइन होइन, यो वारी नै हो, जताततै पहिरो गएर छ यार, यो भला रहेछ क्या ठुल्ठुलो, यस्तो त यो त कति वर्षपछि भयो होला यार, यो कहीँ भएको थिएन होला यार, डेन्जरै भएर छ क्या धेरै ठाउँमा के। आज दोलाघाटमै बास हुन्छ क्या हो यार, फर्केर जाउँ कहाँ जाउँ है, चौतारा जाउँ टाढा छ। ल हेर न यो दोलाघाट नपुग्दै यस्तो के, वै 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 झन्डो लड्यो यार, खोला पनि बढेको रहेछ है दोलाघाटमा त। अब बाइकको जान देला कि नदेला अब हो के, आज काठमाडौँ पुग्नुपर्ने यार, यहाँ कसरी बस्नु फेरि, जुगलमा न बत्ती छ न नेट छ है, नेटको टावर छ केही छैन है, पानी धरि छैन कि होटेलमा, पानी तान्ने सिस्टम छ कि त्यहाँ होइन, पानी छैन है, खोलामा गएर मुख धुन पऱ्यो मैले त है। ओ दोलाघाटमै यस्तो है, भन्न यो घरहरू बचेछ यार, 52 किलोतिर चाहिँ हो अरे है मेन पहिरो गएको, त्यहाँसम्म जाउँ, बाटो त अब छैन अरे, काम हुँदैछ अरे मिसिनले, अब हेरौँ कुरौँ नत्र फर्क्यौँला। चा खोला पुल रे है, त्यहाँबाट कुन्दा बेसी निस्किन्छ अरे, ऊ यहाँ दोलाघाट हो यहीँ पर होइन, अनि अब सबैजना फर्कियो के, बाइकहरू टन्नै यताबाट गयो है, किन सोधेको त, कुन्दा बेसी निस्किन्छ अरे होइन, त्यही भएर जाउँ कुन्दा बेसी निस्कौँ यताबाट पनि है। बाटो कस्तो छ यहाँ, अब धेरै बाइक गएको छ होइन, साथी त भइहाल्छ नि, अब सँगै जाउँ। बाटो त रमाइलो पो रहेछ है, जे होस् नयाँ पिच रहेछ है, त्यति गाडीहरू कुट्दैन होला त्यही भएर अलिक सफै छ रोड। अब यहाँबाट कुन्दा बेसी निस्किन्छ भन्यो है, 0 किलो नपुगिकन कि एकैचोटि हेरौँ न, अरू हुँदैन यहाँ पानी पऱ्यो भने टेन्सन हुन्छ कि, फेरि ऱ्याङ्क पनि ल्याएन मैले झन् नहटेर, यहाँ पनि छैन अरे यार बाटो के भन्ने यार, छ्या
सबैजना अलपत्र है, के हो के हो यार, कोही जान खोज्छ कोही जान खोज्दैन, यता जाउँ कि उता जाउँ, हेरेर आइदिउँ न अब, काम पनि के छ र, हेरेर आउनु भयो तपाईँ? जुगलको हेरेर त सिम्पल हो नि। ए टोपी खस्यो, कसको टोपी खस्यो, कसको क्याप खसिदियो, सर बाटो छ, बाटो छैन, तपाईँ फर्किनु भयो हो, त्यहाँ डोजरहरू आएको छैन, हेरेर चित्त बुझाउन है अब, त्यही त भने यहीँ रहेछ हौ बन्दाजी, ल फर्किनु पऱ्यो दोलाघाटतिर, म मात्र होइन यहाँ सयजनाभन्दा बढी बाइकहरू अलपत्र भयो क्या, यहाँ मात्र होइन उताबाट पनि छ अरे कि, फेरि कहाँ जाने के कहाँ जाने अब यार, बाटै छैन, अब दोलाघाटमै होटेलमा बस्ने त होला नि अब, भएन हौ बाटो भएन, यताको जाम चाहिँ खुल्यो है, अब उता अर्को यो भन्दा ठुलो पहिरो छ अरे, त्यहाँ चाहिँ के हुन्छ हेरौँ, कति बजीसम्म खुल्ला, हाम्रो इन्जिनियर सर पनि भेट भयो, 12 बजीदेखि आउनु भएको रहेछ बिचरा, त्यो हिलोमा के बसौँ भनेर नि, जेसिबीमा हाल्न तेल ल्यायो यो गाडीमा चाहिँ, तेल सक्यो होला नि फेरि, अब तेल हाल्दा के गर्दा, आज बेलामा पुग्ला जस्तो छैन, बिरामीलाई चान्सै छैन टाइममा अब हस्पिटल पुग्नलाई, पुग्ने चान्स छैन भन्छ, फेरि माथिबाट आइदिएला भने डर भयो क्या, कुर्दा कुर्दै है खुल्छ भन्छ, होप गरौँ है चाँडै खुलोस्, सबलाई आफ्नै घर प्यारो आफ्नै बेड प्यारो है, पुग्नु छ आफ्नै घरमा सबैलाई, ठ्याक्कै 6 बजी गयो रातिको है बेलुकाको, कति बजी पुग्ला केही थाहा छैन, धेरै त्यो छ अरे नि त अडि, धेरै ठाउँमा पहिरो पन्छाउनु पर्ने छ अरे अझ है, 10 बजीभित्र पुग्दा पनि हुन्छ है, जे होस् बाटो चाहिँ बन्नु पऱ्यो, पानी नपरोस्, आकाश खुल्लै छ, चार चारवटा एम्बुलेन्स छ है, अझ 2 किलोमिटर बाटो सफा गर्नुपर्ने छ अरे है, 6:30 भइसकेको छ, 2 किलोमिटर भने नि त 2 किलोमिटर भने नि धेरै हो क्या, हो खुट्टा गाडिहाल्यो, अरे अब यत्रो बिरामी छ नि त यहाँ, चार चारवटा बिरामी छ है एम्बुलेन्समा, त्यही भएर उनीहरूले काम चाहिँ कन्टिन्यू गर्छ होला है, आजले स्थगित भन्यो भने चाहिँ एम्बुलेन्स छ नि त, अन्न आकाशमा तारा देखाएको छ त अलिकति आशा छ यार, पानी पर्ने भयो भने त फेरि यहाँको सबैजना फस्छ नि त, अब
पानी पऱ्यो नि त यहाँ, बाँकी जति आउनुपर्ने पहिरो जति सबै आउँछ फेरि, न यता न उता हुन्छ कि। पहाड मजाले देखिरहेको छ, होस् पोलहरू सबै ढलाइ छ, लस्कारै पहिरो छ कि, ठाउँ ठाउँमा मात्रै होइन कि लस्कारै छ कि। अनि दुइटा मान्छेहरूले यहाँ के हो यार, जेसिबीभन्दा अगाडि अगाडि जानु खोज्छ, कहाँ बाटो बनाउने जेसिबीले हो, जेसिबीले उडाइ गर्नु खोज्छ यार, यसै ढिलो उसै ढिलो यार, कस्तो नेपाली पारा देखाइदिन्छ भने। फाइनली जाम खुल्यो है, जाम भन्दा पनि अब बाटो सफा गरेर क्लियर गरेर सक्यो, अनि यताबाट पनि गएको मिसिन र उताबाट आएको मिसिन मिलेर 52 किलोमिटर जाम गयो, भेट भयो त्यहीँ, ठ्याक्कै इन्डिङ भयो है, जाम खुलिसक्यो, सबभन्दा अगाडि मै छु अहिले। अब कुन्ता बेसी नगरकोटको बाटो हुँदै जान्छु म है, 0 किलो कट्यो है, 0 किलो कट्यो, अब भिडियो पनि धेर नखिचौँ है, केही त देख्दैन है, अब घर पुगेपछि मात्र भने आइपुग्यो, ठ्याक्कै 9 बजे छ रातको है, यहाँ बाइक धौँ भनेर नि यहाँ खोलाएर चाहिँ एकदम 9 बजेसम्म भयो नि है, लास्ट भोक लागिरहेछ है, भोक लागिरहेछ, जुत्ता सबै भिजाएछ, छप छप भइरहेछ है, ढिलोले गएर खाना नि खान्छु है, यस्तो हालत भएको छ छोरीहरू, मको बाबा भन्नुहोस् ल ल एकछिन, ठुल्पाको हालत हेरेँ यहाँ यस्तो छ है, अनि हाई मलाई अघि पनि देखिसक्यो, सयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सर्वभौम फैलिएको मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, बिरानुको रगत स्वतन्त्र र अटल, म लुगा चेन्ज गर्छु ल ठुलो आइ, एकछिन नि छि हेर ठुलो गछि, फाइनली आइपुग्यो है, छोरीहरू पनि भेट भयो, अब भिडियो एडिट गर्छु, खाना खान्छु, मलाई कुटिरहेछ, तिमीले माम खायो छोरी, तिमीले खायो, लाइक कमेन्ट सेयर गरिदिनु होला, लास्टै थकाल आएको छ, हिलो मैलो भएर हेर्नु नसक्नु, बाइक चाहिँ धोइदियोस्, बाई बाई गर्छ नि, बाई बाई गर्नुहोस्, बाई बाई।